नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको यो विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। देशमा ठुलठुला परिवर्तनहरू भए आमूल परिवर्तनको आशा गरिए पनि तर आमूल परिवर्तन हुन सकेको छैन। अझ भनौं पछिल्लो क्रममा झन् दलित समुदायका मानिसहरूले विभिन्न किसिमका पीडाहरू भोगिरहेका छन्। यो पीडा भोग्नुका पछाडि के छ? अझ दलित समुदायको निम्ति भनौं न जहिले पनि अग्र मोर्चामा रहेर काम गरिरहने, दलित समुदायको हक हितको निम्ति काम गरिरहने मानिसहरूको अवस्था के छ? उहाँहरूको विचार के छ? पछिल्लो समय यी यावत कुराहरू के कसरी अगाडि बढिरहेका छन्? अझ भनौं कहीँ क्रियाप्रति बस्न नदिने, कहीँ पानी छोइएको आधारमा कुटिनु पर्ने, कहीँ विवाह गरेकै आधारमा मारिनु पर्ने, यो गणतान्त्रिक नेपालमा पनि यस्ता किसिमका पीडाहरू किन हुन्छन्? हामी आज छलफल गर्नेछौँ, बहस गर्नेछौँ। आजको हाम्रो छलफलमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता तथा राष्ट्रिय दलित आयोगका पूर्व कार्यवाहक अध्यक्ष मन्जित ताम्राकार हामीसँग जोडिनु भएको छ। उहाँसँग आज हामी दलित समुदायका विषयमा विविध विषयहरू छन् जो नउठाइ नहुने भएको छ, ती विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ मन्जितजी। नमस्ते विनोदजी, धन्यवाद। कैलाश खबरलाई धेरै धेरै धन्यवाद। अहिले पछिल्लो क्रममा तपाईले देखिराख्नु भएको छ कि धेरै ठाउँमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। तपाई दलित आयोगको पूर्व कार्यवाहक अध्यक्ष भएको नाताले पनि तपाई के भन्नुहुन्छ अहिलेको यो पछिल्लो यो अवस्थाका विषयमा? हैन, अहिले पनि देशभरि जुन अहिले यो कोरोनाको पेन्डेमिक चलिरहेको छ, कोरोना कहर चलिरहेको छ, यो बीचमा पनि दलित समुदायमाथि हुने जातीय भेदभाव, हत्या, हिंसा, बलात्कारका घटनाहरू चाहिँ कम भएका छैनन्। अहिले पनि जातीय विभेदका घटनाहरू, हत्या हिंसाका घटनाहरू, बलात्कारका घटनाहरू दिनदिनै बढिरहेको हामीले पाइराखेका छौँ। र खास गरी चाहिँ जति पनि यो हत्या हिंसाका घटनाहरू हुन्छन्, त्यो घटनाहरू सबैभन्दा बढी चाहिँ त्यस्ता खालका हिंसाबाट चाहिँ दलित समुदाय नै सबैभन्दा बढी पीडित भएको हामीले पाइरहेका छौँ। र यो कोरोनाको बीचमा मात्रै जातीय भेदभावका माध्यमबाट झन्नै 30 जना भन्दा बढी दलित समुदायले आफ्नो ज्यान चाहिँ गुमाउनु परेको तथ्याङ्क हामीसँग छ। र यो अर्को लाजमर्दो कुरा, झन्डै 2-3 महिना अगाडि यही कोरोनाको बीचमा अर्घाखाँचीको एउटा क्वारेन्टाइनमा बसिरहेका दलित समुदायका व्यक्ति र गैर दलित समुदायका व्यक्तिलाई सँगै एउटै क्वारेन्टाइन भित्र राखिएको थियो। त्यो क्वारेन्टाइन भित्र बसेको चाहिँ एउटा गैर दलित समुदायको व्यक्तिले म दलित समुदायले छोएको चाहिँ उहाँहरूलाई ल्याएको सँगै ल्याएको खाना खादिनँ भनेर चाहिँ खाना बहिष्कार गरेको र मलाई चाहिँ छुट्टै क्वारेन्टाइनमा राख्नु पर्यो भनेर चाहिँ त्यहाँको क्वारेन्टाइन व्यवस्थापकसँग चाहिँ माग गरेको कुरा पनि तपाईँ हाम्रा बीचमा आएको थियो। यो भन्दा बढ्दा लाजमर्दो कुरा चाहिँ नेपाली समाजका निमित्त के हुन सक्छ विनोदजी? हामीले यस्ता घटनाहरू क्वारेन्टाइनका बीचमा पनि, कोरोनाका बीचमा पनि थुप्रै जातीय विभेदका घटनाहरू भएका चाहिँ जगजाहेर नै छ। यस्तो हुनुका पछाडि के देख्नुहुन्छ तपाईँ? यस्तो हुनुको पछाडि सबभन्दा पहिलो कुरा भनेको मान्छेको अहिले पनि मानसिकता माथि परिवर्तन भएको छैन। ऐनका माध्यमबाट परिवर्तन भयो, संविधान जारी गर्यौं, अनि समाज परिवर्तनका कुराहरू पनि गर्यौं हामीले, समय परिवर्तन भयो, तर अहिले पनि मान्छेको चाहिँ मानसिकता माथि परिवर्तन नहुनु, जातीय भेदभाव र कुरीति कुसंस्कार र विभेद जस्ता विभेदजन्य मानसिकता बोकेर जकडित रहनु र अहिले पनि समाज परिवर्तनको भेलसँग आफूलाई परिवर्तन गर्न नचाहनु भनेको चाहिँ वास्तवमै दुर्भाग्यपूर्ण कुरा हो जस्तो मलाई लाग्छ विनोदजी। र त्यसैले गर्दाखेरि मैले त अहिले एउटा नयाँ कुरा भन्ने गरेको छु कि हामीले सहरबाट विभेद अन्त्यको बिगुल फुक्यौं, सहरमा थुप्रै खालका एनजिओ आइएनजिओहरूको निर्माण गर्यौं, सामाजिक अभियानका कार्यक्रमहरूको निर्माण गर्यौं, पार्टीले आफ्ना गतिविधिहरू सञ्चालन गरे, तर वास्तवमा विभेद अन्त्यका निमित्त गाउँबाट गर्नु पर्दो रहेछ। मैले त के भन्ने गरेको छु भने अहिले हाम्रा गाउँहरू चाहिँ विभेद उत्पादनका इपिसेन्टरहरू बनेका छन्। जसरी भूकम्पको इपिसेन्टरहरू चाहिँ मा सबभन्दा बढी क्षति हुन्थ्यो, त्यसै गरी चाहिँ हाम्रा गाउँहरू भनेको जातीय भेदभाव, कास्ट बेस्ड डिस्क्रिमिनेसन उत्पादन गर्ने इपिसेन्टरका रूपमा विकास भएका छन्, जसले गर्दा गाउँमा विभेदको उत्पादन हुन्छ र मान्छेको माइग्रेसनसँगै त्यो विभेद चाहिँ मान्छेसँगै सरेर सहरमा आउँछ
अहिले त सहरमा मात्रै होइन, मान्छेसँगै त्यो विभेद विश्वमा सर्यो। आज अमेरिकामा पनि विभेद गर्न थालेका छन्, युरोपमा पनि विभेद गर्न थालेका छन्। जुन मान्छे हाम्रा नेपालीहरू गाउँबाट माइग्रेट भएर संसारका शक्तिशाली देशहरूमा चाहिँ उहाँहरू माइग्रेट हुनुभएको छ, त्यो माइग्रेट सँगसँगै उहाँहरूले आफूलाई विभेद पनि लिएर गएका रहेछन्। त्यसैले विभेदको सुरुवात चाहिँ अहिले विश्वभरि सुरुवात भएको छ। त्यसैले मैले के भन्न खोजेको छु भन्दाखेरि जसरी गाउँलाई हामीले विभेदको इपिसेन्टर बनायौँ, गाउँमा विभेद उत्पादनको इपिसेन्टर बनायौँ, जबसम्म गाउँबाट विभेदको अन्त्य गर्न सकिन्न तबसम्म विभेदको अन्त्य हुँदो रहन्छ। जसरी गाउँमा एउटा बच्चा जन्मिन्छ, दलितको बच्चा पनि जन्मिन्छ, गैर दलितको बच्चा पनि जन्मिन्छ, ती दुवैजना एउटै विद्यालयमा पढ्छन् र बच्चा अवस्थादेखि नै विद्यालयमा त्यो दुईटा बालबालिकाका बीचमा विभेदको सुरुवात हुन्छ। सरस्वती पूजा कार्यक्रम होस् अथवा विद्यालयमा हुने जस्ता सुकै किसिमका अतिरिक्त क्रियाकलाप त्यहाँ विभेद हुन्छ। गाउँमा पानीको धारा हुन्छ, त्यो पानीको धारामा ती दुईटा सँगै जन्मेका बच्चाहरूले चाहिँ छुट्टै किसिमले पानी चाहिँ गाउँमा पानीको धारामा पानी भर्नुपर्ने हुन्छ। मेलापात हुन्छ, पर्व हुन्छ, दसैँ तिहार हुन्छ, विभिन्न किसिमका चाहिँ तपाईँका चाहिँ गाउँमा पर्वहरू हुन्छ। ती पर्वहरूमा जातीय भेदभावको सुरुवात हुन्छ, विवाहमा भेदभावको सुरुवात, जन्मिँदा र मरणसम्म जब गाउँमा विभेदको सुरुवात हुन्छ भने त्यो दुईटा बच्चाहरूले सँगसँगै गाउँमा डिस्क्रिमिनेसन सिकेको हुन्छ। अनि त्यसले सहरमा आएर आफ्नो मानसिकतालाई सजिलै परिवर्तन गर्न सक्छ। विनोदजी, बच्चा अवस्थामा उसले विभेद गर्न सिकेको छ, एउटाले विभेद भोगेको छ। अनि कसरी हामीले चाहिँ विभेदको अन्त्य गर्छ? त्यसैले मेरो भनाइ चाहिँ के हो भने हामीले सरकारलाई विकेन्द्रीकरण गर्यौँ, हामीले स्थानीय तहमा सरकार निर्माण गर्यौँ, हामीले सत्तालाई गाउँमा पुर्यायौँ। आज त सजिलो भएको छ नि त। अब हामीले गाउँबाट विभेद अन्त्य गर्ने हो भनेदेखि मात्रै यसको विभेदको चाहिँ समूल नष्ट गर्न सकिन्छ। अर्को के गर्न सकिन्छ भन्दा केन्द्रीय सरकारले जसरी बजेटको विनियोजन गर्छ, त्यो गाउँमा बजेटलाई पठाउने काम गर्छ भने अब त्यो गाउँपालिका र नगरपालिकाको कार्य सम्पादनलाई विभेद अन्त्यसँग जोड्नु पर्यो। जुन गाउँपालिकाले विभेद अन्त्य गरेको त्यसको चाहिँ मोनिटरिङ गर्नु पर्यो केन्द्रीय सरकारले, जिल्ला समन्वय समितिले मोनिटरिङ गर्नु पर्यो र जसको ग्रेड बढी आउँछ, जसले विभेद अन्त्यका, जसले सामाजिक परिवर्तनका कार्यक्रमलाई सबभन्दा बढी लागू गरेको छ, जसले आफ्नो गाउँपालिकामा विभेद अन्त्य गरेको छ, त्यसलाई बजेट बढी दिनु पर्यो। जसले समाज परिवर्तनको काम गरेको छैन त्यसको बजेट कटौती गर्नु पर्यो। हामीले चाहिँ तपाईँको पनिसमेन्ट र पुरस्कारको व्यवस्था गर्न थाल्यौँ भनेदेखि मात्रै विभेदको अन्त्य हुन सक्छ। र यस्ता जस्तै यहीँनिर अब यो त भयो सरकारले गर्ने कुरा, सरकारले बजेट दिने कुरा र त्यहाँ विभिन्न किसिमका गतिविधि गर्ने कुरा त भयो। तर दलितकै नाममा विभिन्न किसिमका एनजिओ आइएनजिओ खोलेर कमाइ खाने भाँडो बनाउनेहरूको बजेट चाहिँ के हुनुपर्छ नि? हो, म यही विषयमा विनोदजीले एकदमै मेरो मन छुने प्रश्न गर्नुभयो। मैले के भनिराखेको छु भने तपाईँले एउटा कुरा हेर्नुहोस्, यो रिजर्भेसन भनेको चाहिँ वास्तवमा मान्छेले व्यवस्थालाई कमजोर गर्ने चिज होइन। आरक्षण भनेको चाहिँ यसले चाहिँ तपाईँको प्रतिस्पर्धाको पनि विकास गर्छ, अर्को कुरा डेभलपमेन्ट पनि गर्छ, अर्को इक्वालिटी र इक्विटीको कुरा पनि गर्छ, समानता र समावेशीको कुरा पनि गर्छ। तर समावेशीको दुरुपयोग भयो भने, रिजर्भेसनको प्रयोग सही ढङ्गले भएन भने त्यसले विकृति र विसङ्गति जन्माउँछ। मेरो तर्क कसरी भन्दाखेरि चाहिँ तपाईँको अहिले समानुपातिक समावेशी ठिक छ, यो बेटर छ। पछाडि परेको समुदाय, पछाडि परेको वर्गलाई चाहिँ राज्यको मूल संयन्त्रमा लिएर आउने सबैभन्दा राम्रो विधि प्रविधि भनेको नै समावेशी समानुपातिक समावेशी हो। तर अहिले हाम्रो देशमा समानुपातिक समावेशीको प्रयोग होइन, दुरुपयोग भइरहेको छ। कसरी दुरुपयोग भइरहेको छ भने हामीले हिजो समानुपातिक समावेशी नभएका कारणले एउटा सिङ्गो वर्ग र समुदाय राज्यको मेन स्ट्रिमबाट पछाडि भयो, आर्थिक सामाजिक र राजनीतिक प्रतिनिधित्वबाट पछाडि भयो भनेर हामीले वकालत गर्यौँ। तर अहिले चाहिँ हाम्रै वर्ग र समुदायका केही मान्छेहरूका लागि मात्र, केही मान्छेहरूका निमित्त मात्र समानुपातिक समावेशीको प्रयोग भएको देखियो। हामीले म तपाईलाई यहीँनिर रोक्न चाहन्छु कि मानिसहरूको मानसिकता के छ भन्दाखेरि एकजना कोही दलित समुदायबाट प्रधानमन्त्री बनिदिएपछि दलित समुदायका समस्या स्वाहा भन्ने पनि छ। के अहिलेसम्म मन्त्री बनेका छैनन् दलित समुदायबाट? ती मन्त्री बनेका मानिसहरूको दैनिक दिनचर्या परिवर्तन भयो, जीवनस्तर परिवर्तन भयो आर्थिक रूपमा, तर समुदायगत रूपमा केही परिवर्तन भएको देख्नु भएको छ तपाईँले?
होइन विनोदजी, मन्त्री पनि हुनुपर्छ, प्रधानमन्त्री पनि हुनुपर्छ, सांसद पनि हुनुपर्छ, राज्यका हरेक निकायमा दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ, त्यो कुरासँग म सहमत छु। तर किन हाम्रा मान्छेहरू सांसद भए, मन्त्री भए, विभिन्न पदमा पुगे, तर समुदायको गरिबी 10 वर्षदेखि 41% भन्दा माथि आउन सकेका छैन? त्यो विनोदजीले पनि तथ्याङ्क हेर्नु भएको छ, मैले पनि तथ्याङ्क हेरेको छु। किन भन्दा अन्य समुदायको चाहिँ देशको चाहिँ तपाईँको गरिबी घट्ने 21%बाट घटेर तपाईँको चाहिँ तथ्याङ्क माथि जाने, तर दलित समुदायको चाहिँ समग्र होल 41%को 41% रहनु यो 10 वर्षको बिचमा भनेको यो दुर्भाग्यपूर्ण कुरा हो। किन भन्दाखेरि केही व्यक्ति सांसद हुँदैमा, केही व्यक्ति मन्त्री हुँदैमा समग्र समुदायको आर्थिक, राजनीतिक र सामाजिक परिवर्तन हुन्छ भन्ने तर्कसँग म सहमत छैन। तर हाम्रो समुदायको प्रतिनिधित्व सांसद, मन्त्री राज्यका हरेक निकायमा हुनुपर्छ, तर त्यो चाहिँ के हुनु पर्यो? परिवर्तनशील हुनु पर्यो। अथवा त्यो के हुनु पर्यो भन्दा सधैँभरि समानुपातिक समावेशी मात्रै चाहिन्छ भनेर आफूलाई केन्द्रबिन्दुमा राखेर समुदायलाई चाहिँ केन्द्रबिन्दुमा नराख्ने प्रवृत्तिको विकास भएको छ। मैले भन्न खोजेको कुरा के हो भने, एक्जाम्पल म मन्जित ताम्राकार समानुपातिक समावेशीका माध्यमबाट एकचोटि सांसद भयो भने मैले अर्कोचोटि चाहिँ अरूसँग प्रतिस्पर्धा गर्नु पर्यो, अन्य खुला कोटामा जानु पर्यो। किन मैले सधैँभरि बाँचुन्जेल म मात्रै समानुपातिक समावेशी कोटामा बसिरहने हो भनेदेखि त यो समुदायको विकास कसरी हुन्छ? यो समुदायका नयाँ मान्छेहरूको प्रतिनिधित्व कसरी हुन्छ? विनोदजी, म एउटा कुरा क्लियर पार्न चाहन्छु। त्यसैले गर्दाखेरि के हो भने समानुपातिक समावेशीको प्रयोग भनेको जीवनमा एकचोटि प्रयोग गर्नु पर्यो, या त्यो चाहिँ तपाईँको सांसदमा हुन सक्दछ, या प्रधानमन्त्रीमा हुन सक्दछ, या तपाईँको चाहिँ राज्य व्यवस्थामा हुन सक्छ। जहाँ भयो भने पनि हामीले समानुपातिक समावेशीको प्रयोग एकचोटि गर्न पाउनु पर्यो। र त्यसपछि हामीले के गर्नु पर्यो भन्दा अन्य समुदायसँग प्रतिस्पर्धा गर्नका निमित्त आफूलाई सक्षम बनाएर, आफूलाई योग्य बनाएर जानु पर्यो। अहिले एउटा कुरा विनोदजी तपाईँको देखिराख्नु भएको छ नि, पार्टीको केन्द्रीय सदस्य हुन्छ त्यसलाई पनि दलित नेता नै भनिराखेको छ। त्यो चुनाव जितेर के अरे समानुपातिकबाट सांसद भएको छ, तर त्यसलाई पनि के भन्छ? दलित कोटा, दलित सांसद भनिराखेका हुन्छ। सांसद त दलित होइन नि, सांसद त दलित कोटाबाट त उसलाई प्रतिनिधित्व गरिएको हो, उसलाई सक्षम बनाउनलाई। त्यो किन भयो भन्दा हामी चाहिँ समानुपातिक समावेशी भन्दा बाहिर जानै चाहेनौँ नि त। हामी प्रत्यक्षमा लड्नै चाहेनौँ, हामी जनतासँग प्रत्यक्ष रूपमा जान चाहँदैनौँ र आफूलाई खुल्ला कोटाका निमित्त प्रतिस्पर्धी र योग्य बनाउन चाहँदैनौँ भनेदेखि त यो समावेशी समानुपातिकका विषयमा अन्य समुदायले यसको बारेमा आलोचना गर्ने त पक्कै भयो। त्यसैले त्यसो भए समाज परिवर्तनका बाधक अनि त्यसपछि छुवाछुत अन्त्य हुनुपर्ने थियो, त्यो नहुनुका बाधकहरू तिनै हुन् जसले यी कुराहरूलाई मान्दैनन्, यसरी बुझ्दा हुन्छ? हो, हामीले भन्यौँ नि, जस्तो अब एनजिओ आइएनजिओको कुरा गर्नुहोस्। अहिले तपाईँ हामीले देखेको काठमाडौँमा जति पनि एनजिओ आइएनजिओ चलाइरहेका हाम्रा साथीभाइहरू हुनुहुन्छ है, उहाँहरू 20 वर्षदेखि संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले कुरा चाहिँ समानुपातिक समावेशीको गर्नुहुन्छ, उहाँले कुरा चाहिँ नेतृत्व परिवर्तनको गर्नुहुन्छ। आफू चाहिँ नेतृत्व परिवर्तनका निमित्त तयार हुनु पर्दैन? उहाँहरू आफू पनि एउटा संस्थाको 20औं-30औं वर्षदेखि सभापति भइरहने, नयाँ मान्छे त्यो संस्थामा प्रतिनिधित्व आउन नदिने, नयाँ मफसलबाट आउने मान्छेलाई नेतृत्वमा नल्याउने हो भनेदेखि चाहिँ अनि कसरी समानुपातिक समावेशीको कुरा हुन्छ? अर्को कुरा चाहिँ हामीले अहिलेसम्म तथ्याङ्क लिने हो भने एनजिओका माध्यमबाट नेपालको दलित समुदायको इम्पावरमेन्टका निमित्त 20 वर्षमा कति बजेट खर्च गर्यौँ, कति हामीले विदेशबाट तपाईँको चाहिँ पैसा लिएर आयौँ, कति नेपालको बजेट प्रयोग गर्यौँ, तर दलितहरूको गरिबी नघट्नुको कारण चाहिँ अहिले पनि समानुपातिक समावेशीका विरुद्धमा सामाजिक सञ्जालमा आम समुदायको चाहिँ हामीले भावनालाई परिवर्तन गर्न नसक्नुको जिम्मेदारी एनजिओ आइएनजिओका साथीहरूले लिनु पर्दैन? मानवाधिकार क्षेत्रमा काम गरेका साथीहरूले लिनु पर्दैन? उहाँहरू काठमाडौँमा मात्रै विभिन्न ठुल्ठुला होटेलमा गोष्ठी, सेमिनार र लबिङका लागि मात्रै काम गर्ने, आज दलित समुदाय गाउँमा विभेद उत्पादन भएको भइ गर्ने र तपाईँको चाहिँ विभेद उत्पादनका इपिसेन्टरहरू चाहिँ गाउँ भइरहने, हामी चाहिँ काठमाडौँ र पोखरा तपाईँको चाहिँ मेन सहरहरूमा मात्रै जाति विभेद अन्त्य गर्छौँ भन्ने मेरो त तर्क के छ भने अब सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। एनजिओ भने त सामाजिक सेवा गर्ने त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्न अगाडि सर्ने कि नसर्ने प्रश्न यहाँनिर हो। कारबाही मात्रै होइन, हिजो 10 वर्ष पहिला हामीले भन्यौँ नि, अरूले भ्रष्टाचार गर्यो भनेर भ्रष्टाचारका कुरा उठाउने,
अन्य पार्टीका नेताहरूले भ्रष्टाचार गर्यो भन्ने, राजनीतिक दलका काम गरेका मान्छेहरूलाई चाहिँ नि के अरे उनीहरूले चाहिँ उनीहरूको जीवनस्तर अलिकति माथि उठ्ने बित्तिकै आलोचना गर्ने एनजिओका साथीहरूको आर्थिक राजनीतिक सामाजिक परिवर्तन 10 वर्षका बिचमा कसरी भएको छ? कुन बिजनेस गरेर उहाँहरूले आज चाहिँ तपाईँको चाहिँ गाडी चढ्ने र काठमाडौँमा घर बनाउने हैसियत बनाउनु भएको छ? यसको निमित्त राज्यले छानबिन गर्नुपर्छ कि पर्दैन? यदि दलित समुदायका एजेन्डा बेचेर दलित समुदायको फोटो बेचेर कोही धनी भएको हो भने त्यसको पनि छानबिन गर्नुपर्छ। अब यो ढङ्गले हुँदैन। अब हामीले त नयाँ ढङ्गले इस्यु लिएर भनेका छौँ। राजनीतिक दलमा 20औं वर्ष दुःख गरेर काम गरेर आएका मान्छेहरूका विषयमा चाहिँ हामीले तर्क बनाउने, उहाँहरूको जीवको चाहिँ विषयमा कुराकानी गर्ने अनि समाज सेवा गर्छु र त्यो समुदायको आर्थिक राजनीतिक र सामाजिक स्तरलाई माथि उठाउँछु भनेर सामाजिक संस्था सञ्चालन गरेका मान्छेहरूको चाहिँ रातारात कसरी चाहिँ आर्थिक राजनीतिक सामाजिक चाहिँ जीवनको हैसियत माथि हुन्छ? त्यसैले गर्दाखेरि यस्ता चिजहरूले आज हामीले देख्यौँ नि माइती घर मण्डलामा तपाईँको 20वटा सङ्गठनले गरेको कार्यक्रममा 50 जना मान्छे जम्मा हुँदैन। काठमाडौँमा मात्रै तपाईँको लाखौं दलित समुदायको चाहिँ उपस्थिति छ। यहाँ हामी 10औं लाख दलित समुदाय काठमाडौँमा बस्छौँ। आज माइतीघर मण्डलामा आन्दोलन 20वटा सङ्गठनले आन्दोलन गर्दाखेरि 100 जना मान्छे जम्मा नहुनुको कारण के हो? त्यो कारण चाहिँ नेपालका राजनीतिक दलका साथीहरू र एनजिओ कर्मीहरूले खोज्नु पर्दैन? किन छ भन्दा उहाँहरूप्रति दलित समुदायका मान्छेहरूको पनि अट्र्याक्सन छैन। उहाँसँग पनि दलित समुदायका मान्छेहरूको असहमति छ। के असहमति छ भन्दा ती समुदायका नाममा, ती समुदायको चाहिँ नि एजेन्डाका नाममा उहाँहरूले आफ्नो व्यक्तिगत लाभका निमित्त काम गरेका छ भन्ने चाहिँ उनीहरूको छ। अर्को कुरा, तिनीहरूले किन गैरदलित समुदायका मान्छेहरूलाई आन्दोलनमा ल्याउन सकेनन्? हामीले त्यो कुरा हेर्ने हो भने गैरदलित समुदायका मान्छेहरू पनि तिनीहरूको अनुहार र तिनीहरूको एजेन्डासँग इरिटेट छन्। किन इरिटेट छन् भन्दाखेरि चाहिँ उनीहरूले आफैले चाहिँ त्यो समुदायमाथि हित हुने काम गरिराखेका छन् भने किन तिनले गरेको आन्दोलनमा सहभागी हुन्छन्? पहिलो कुरा त आफू नेतृत्व परिवर्तनका निमित्त तयार हुनु पर्यो, समावेशीलाई सही ढङ्गले सदुपयोग गर्नु पर्यो नि, मिनिङफुल रिप्रेजेन्टेसन गर्नका निमित्त उनीहरूको एजेन्डा हुनु पर्यो नि। तब मात्रै यो आन्दोलन दलित समुदायको एजेन्डा सम्पूर्ण समुदायको एजेन्डा बन्छ। जब आफूबाट परिवर्तनको सुरुवात गरिँदैन तबसम्म केही हुनेवाला छैन। हामीले भन्यौँ नि, हामीले हजारौं वर्षदेखि राज्य सत्ताबाट हामीलाई वञ्चित गराइयो, हामीलाई अधिकारबाट वञ्चित बनाइयो, हामीलाई विकासबाट वञ्चित गरियो, हामीलाई सामाजिक आन्दोलनबाट वञ्चित गराइयो भनेर हामीले एउटा राज्य सत्ता विरुद्ध लडिरहेकै बेलामा चाहिँ नि अहिले पछिल्लो अवस्थामा आएर अनि हामीले नै चाहिँ हाम्रो समुदायका नयाँ साथीहरूलाई प्रवेश हुनबाट वञ्चित गर्ने, हामीले चाहिँ मिनिङफुल रिप्रेजेन्टेसन नगर्ने अथवा हामीले चाहिँ समानुपातिक समावेशीको दुरुपयोगको बाटोतिर हामी गयौँ भनेदेखि त पक्कै पनि यो व्यवस्थाका विरुद्धमा त समुदाय त उठ्छ नि त, उनीहरूको ध्यानाकर्षण त हुँदैन नि त। हामीले के भनिराखेका छौँ भने सधैँभरि दलित मात्र भएर होइन, म त अझ यसको तर्क भनेको छु, हामीले दलित भएका कारणले मात्रै सुविधा पाउनुपर्छ भनेर तर्क राख्यौँ भने त्यो गलत हुन्छ। किनभने दलित भएका कारणले मात्रै, जनजाति भएका कारणले मात्रै, महिला भएका कारणले मात्रै राज्यले हामीलाई सुविधा दिनुपर्छ भन्ने हो भने गलत हो। म त के भन्छु भन्दा जसरी इन्डियामा रासन कार्डको व्यवस्था छ, नेपालमा पनि चरम गरिबीमा रहेका 21% समुदाय छ, 21% जनसङ्ख्यालाई राज्यले चाहिँ तपाईँको चाहिँ विशेष सुविधाको एउटा रासन कार्ड जस्तै उनीहरूलाई गोल्डेन कार्डको व्यवस्था गर्नुपर्छ। त्यो गोल्डेन कार्ड दिइसके पछाडि त्यो कार्डका माध्यमबाट तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार सबै कुरामा उनीहरूले प्राथमिकता पाउनु पर्यो। त्यो दलितले मात्र किन पाउने? यो देशमा गरिब छन् भने गरिबले पनि पाउनु पर्यो, अन्य समुदायका गरिबले पनि पाउनु पर्यो नि सुविधा। उनीहरू पनि राज्यबाट वञ्चित भएका छन्। यहीँनिर जसले जे भने पनि, जतिसुकै कराए पनि, जतिसुकै लडाइँ लडे पनि, जतिसुकै माइती घरमा कराए पनि, जुनसुकै घरमा कराए पनि, तर यो मुद्दा भनेको वर्गीय मुद्दा हो। तपाईँले भनेको जस्तै शोषणमा परेका मानिसहरूको मुद्दा हो यो। जबसम्म ती शोषणमा परेका मानिसहरू एक ठाउँमा आउँदैनन् तबसम्म कसैको मुक्ति हुनेवाला छैन। होइन, अझ यसलाई मैले स्पष्टसँग बुझ्ने गरी भन्छु विनोदजी, हामीले भनेको के हो भने दलित समुदाय अधिकारबाट वञ्चित भएका कारणले अधिकार पाउनु पर्यो, शिक्षाबाट वञ्चित भएको कारणले उचित शिक्षा पाउनु पर्यो, उचित रोजगारी पाउनु पर्यो, राज्यको मेन स्ट्रिममा उनीहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने हो नि हाम्रो एजेन्डा भनेको त। ए बाबा, राज्य हजुर गरिबीको रेखामुनि रहेका सम्पूर्ण समुदायलाई अधिकार दिन्छ भने त हामीले नै अधिकार पायौँ। हाम्रा कारणले अर्को गरिब समुदायले अधिकार पाउँछ भने हाम्रो के टाउको दुखाइ भयो?
हाम्रो टाउको दुख्नु पर्ने कारण के छ? हामीले के दलित भएका मात्रै कारणले पाउने? यदि दलित भित्र पनि सक्षम छन्, आफ्ना छोराछोरीलाई उचित शिक्षा दिन सक्ने छन्, आर्थिक अवस्था राम्रो छ भने तिनीहरूले दलितका कारणले किन बेनिफिट पाउने? म दलित भएको कारणले मैले बेनिफिट पाउनुपर्छ भनेर चाहिँ अन्य समुदायको अधिकार खोज्न त मिलेन नि त। म सक्षम छु भने मैले समाजका सबै हेपिएका, पिछडिएका, हरुवा चरुवादेखि लिएर सबैले हामीले भनेको के हो भने दलित समुदाय अधिकारबाट वञ्चित भएका कारणले अधिकार पाउनु पर्यो, शिक्षाबाट वञ्चित भएको कारणले उचित शिक्षा पाउनु पर्यो, उचित रोजगारी पाउनु पर्यो, राज्यको मेन स्ट्रिममा उनीहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने हो नि हाम्रो एजेन्डा भनेको त। ए बाबा राज्य हजुर गरिबीको रेखामुनि रहेका सम्पूर्ण समुदायलाई अधिकार दिन्छ भने त हामीले नि अधिकार पायौँ। हाम्रा कारणले अर्को गरिब समुदायले अधिकार पाउँछ भने हाम्रो के टाउको दुखाइ भयो? हाम्रो टाउको दुख्नु पर्ने कारण के छ? हामीले के दलित भएका मात्रै कारणले पाउने? यदि दलित भित्र पनि सक्षम छन्, आफ्ना छोराछोरीलाई उचित शिक्षा दिन सक्ने छन्, आर्थिक अवस्था राम्रो छ भने तिनीहरूले दलितका कारणले किन बेनिफिट पाउने? म दलित भएको कारणले मैले बेनिफिट पाउनुपर्छ भनेर चाहिँ अन्य समुदायको अधिकार खोज्न त मिलेन नि त। म सक्षम छु भने मैले समाजका सबै हेपिएका, पिछडिएका, हरुवा चरुवादेखि लिएर सबैले अधिकार पाउनु पर्यो। सबैले समान अधिकार पाएपछि यस्ता मुद्दाहरूको अन्त्य हुने गर्छ। एक्ज्याक्टली हो यो यसमा हाम्रो मुद्दालाई चाहिँ दलितको मुद्दालाई तपाईको सर्वपक्षीय सबै समुदायको मुद्दा बनाउने हो भने मैले भने नि अब हाम्रो तर्क के बन्नु पर्यो भन्दाखेरि चाहिँ हामीले मात्रै अधिकार पाउने होइन कि हामी सँगसँगै हामी जस्तै आर्थिक, राजनीतिक र सामाजिक रूपले पछाडि परेको त्यो बाहुन पनि हुन सक्छ, त्यो क्षेत्री पनि हुन सक्छ, त्यो जनजाति पनि हुन सक्छ, त्यो कर्णालीको पनि हुन सक्छ, त्यो पिछडिएको क्षेत्रको पनि हुन सक्छ। मेरो त तर्क के छ भन्दा त्यो जुनसुकै क्षेत्र, समुदाय र वर्गको लिङ्गको होस् त्यसले पनि हामी जस्तै अधिकार पाउनुपर्छ। त्यसका लागि के गर्नु पर्यो राज्यले भन्दाखेरि चाहिँ यो सामाजिक रूपले, आर्थिक रूपले सबभन्दा पछाडि परेको जनसङ्ख्या कति हो त्यसको चाहिँ तपाईँको सही आइडेन्टिफाइड हुनु पर्यो। तिनीहरूलाई राज्यले चाहिँ एउटा गोल्डन कार्डको व्यवस्था गर्नु पर्यो र त्यो कार्ड पाउने सम्पूर्ण दलित, गैर दलित जुनसुकै होस् ती सबैले चाहिँ राज्यबाट अधिकार पाउनु पर्यो। हाम्रो अधिकार त खोसिएन नि त। दलितको अधिकार खोसिँदैन भने अरूले अधिकार पाउँदा के हुन्छ? तपाईले भनेको जस्तो व्यवस्था नगर्ने त्यो राज्य व्यवस्था नै होइन। अब भनौं अहिले परिवर्तन भयो भनेर भनिएको छ, तर ती त्यस्ता जो हेपिएका छन्, पिछडिएका छन्, हरुवा छन्, चरुवा छन्, विभिन्न किसिमका दुःख र कष्ट भोगिरहने मानिसहरूका निम्ति नेपालमा परिवर्तन भालुको पुराण जस्तै बनेको छ र अहिलेको अवस्थामा जसरी राज्यले काम गर्नुपर्ने हो त्यो तरिकाले काम नगरिरहेको अवस्था पनि छ। यसका निम्ति जसरी मानिसहरू एक आपसमा भन्ने गर्छन्, एक आपसमा जुट्ने गर्छन्, तर ती सबै एक ठाउँमा किन आउन नसक्या होला नि त? हैन, यो एउटा कुरा के छ भने हामीले नेपालमा जातीय भेदभाव अन्त्य र दलित अधिकारका निमित्त बहस गर्न थालेको पनि झन्डै 80-90 वर्षभन्दा बढी त हाम्रो दलित आन्दोलन नै भइसक्यो हैन। बुढो भयो अब हैन, अब बुढो भयो आन्दोलन हैन। कानुनका हिसाबले पनि, ऐनका हिसाबले पनि नेपाल सरकारले 1971 मै त तपाईको चाहिँ के रे यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरिसक्यो। हामी अन्तर्राष्ट्रिय भनेको नेपालमा सबै खालका विभेद अन्त्य सम्बन्धी महासन्धिमा चाहिँ 1971 मै नेपाल सरकारले हस्ताक्षर गरिसक्यो। हामीले 2068 सालमा चाहिँ जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐन नै हामीले पारित गरिसक्यौँ। 2072 मा नयाँ संविधान नै हामीले जारी गरिसक्यौँ। भनिसके पछाडि चाहिँ नयाँ संविधानले दिएका, नयाँ संविधानमा जति पनि ऐनको व्यवस्था गरिएको छ हामीले चाहिँ त्यो प्र्याक्टिस गर्यौँ। भूमि सम्बन्धी ऐनको पनि सरकारले एउटा बिल बनाएर, या भलै त्यो दलित समुदायका हितका निमित्त त्यति महत्त्वपूर्ण होला नहोला, तर पनि सरकारले त्यसको गर्यो। अर्को महत्त्वपूर्ण कुरा विनोदजी के छ भन्दाखेरि अहिले जुन फेडरल सिस्टम भयो, जुन सङ्घीय तपाईँको चाहिँ प्रदेश सरकारहरू बन्यो, प्रदेश नम्बर 2 को सरकारले लास्ट इयरमा दलित सशक्तिकरण सम्बन्धी एउटा बिल पास गरेको छ। भनेको चाहिँ दलित अधिकार सम्बन्धी चाहिँ एउटा विधेयक पास भयो।
योभन्दा अघिल्लो वर्ष नै 2 नम्बर प्रदेशमा। त्यो बिललाई हामीले हेर्ने हो भने यति धेरै प्रोग्रेसिभ छ विनोदजी। मुख्यमन्त्रीको अध्यक्षतामा एउटा प्रदेश स्तरीय मोनिटरिङ समिति भन्ने भनेको छ। त्यसले चाहिँ प्रदेश नम्बर 2 भित्र जहाँसुकै जातीय विभेद भयो भने त्यसले तुरुन्तै त्यसको चाहिँ क्विक रिस्पोन्स गर्ने, त्यसको मोनिटरिङ गर्ने भनेको छ। त्यस पछाडि प्रत्येक जिल्ला विकास समितिमा चाहिँ दलित वर्ग एउटा उत्थान विकास समिति बनाउने भनेको छ। त्यो विकास समितिले दलितको चाहिँ सम्पूर्ण विकासका निमित्त चाहिँ एउटा प्लानिङ गर्ने भनेको छ। दलित समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने भनेको छ। जातीय भेदभाव अन्त्यको लागि संयन्त्र बनाउने भनेको छ। हेर्नुहोस् न ऐन कति फुलबुट्टा भरिएको छ क्या, कति सुन्दर छ प्रदेश नम्बर 2 को चाहिँ जुन दलित अधिकार विधेयक। तर प्रदेश नम्बर 2 मै तपाईको कस्टडी भित्र पनि दलित समुदायको हत्या गरियो। हेर्नुहोस् है, सबभन्दा बढी जातीय विभेदका घटनाहरू अहिले प्रदेश नम्बर 2 मा भएका छन्। भनेपछि ऐन मात्र बनाएर त यो कुराको समाधान हुँदो रहेछ नि त। त्यसैले गर्दाखेरि मैले भनेको दलित आन्दोलन यसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउन महत्त्वपूर्ण कुरा रहेछ नि भन्ने कुरा त बुझियो नि। हो, त्यो व्यावहारिक रूपले कार्यान्वयनमा ल्याउनका निमित्त मैले भने नि त, तपाईँ हामीले देख्यौँ रुकुमको घटना। रुकुमको घटना त यो संविधान जारी भइसकेपछि भयो नि, स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि भयो नि। अझै स्थानीय तहको सरकारको महत्त्वपूर्ण व्यक्ति नै त्यो घटनामा संलग्न भएर अहिले पनि उहाँ पुलिसको कस्टडीमै हुनुहुन्छ, अन्डर द ल प्रोसिडियरमै हुनुहुन्छ। भनेपछि त अर्को महत्त्वपूर्ण कुरा विनोदजी हामीले यहाँ सम्झिनै पर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि, जहाँ त्यो घटना घट्यो नि, त्यो घटना घट्ने ठाउँमा त हिजो सामाजिक क्रान्तिका निमित्त दलितहरूले रगत बगाएको ठाउँ पनि हो नि। अर्को कुरा, त्यो जुन घटनामा संलग्न भनेको दोषी हुनुहुन्छ उहाँ त हिजो चाहिँ जसले क्रान्तिको सुरुवात गरे पार्टी थियो त्यो पार्टीको सदस्य पनि हुनुहुन्छ। भनेपछि यो प्रतिक्रान्तितिर गयो नि त समाज। हिजो द्वन्द्वको बेलामा तिनै मान्छेहरूले दलित समुदायलाई अधिकार दिने, दलित समुदायलाई चाहिँ सशक्त बनाएर लिएर आउनुपर्छ भनेर पार्टीमा पनि सहभागी गराउने र गाउँको विभेदलाई पनि अन्त्य गर्ने। मैले अघि भने नि हाम्रा गाउँ विभेदको एपिसेन्टर भएका छन्। त्यो बेलामा हाम्रा गाउँबाट विभेद अन्त्य गर्ने, सहरबाट होइन गाउँबाट विभेद अन्त्य गर्ने अभियान थियो नि विनोदजी। तपाईँ हामीले देखेको हिजो माओवादीले तत्कालीन अवस्थामा माओवादीले जुन गाउँमा क्रान्तिको सुरुवात गर्दाखेरि त सहरबाट विभेद अन्त्यको कुरा थिएन नि, गाउँबाट विभेद अन्त्यको कुरा थियो। र हामीले त्यो बेलामा सेल्युट गर्नै पर्छ, गाउँमा विभेद कम पनि भएको थियो, गाउँमा विभेद चाहिँ अन्त्य हुने अभियान पनि चलेको थियो नि। तर आज के भयो, प्रतिक्रान्ति जस्तो भयो, समय परिवर्तन भयो तर सामाजिक क्रान्तिको चाहिँ परिवर्तन हुने त्यो के भयो, उल्टो दिशातिर घुम्यो। फेरि पुरानै अवस्थामा, आजभन्दा 20 वर्ष पुरानै अवस्थामा समाज चाहिँ जान खोजेको हामीले भन्यौँ। हो, त्यसको कारण के हो भन्दा मैले त सैद्धान्तिक कुरा भनेको छु। एउटा कुरा यो दलित सम्बन्धी जुन एजेन्डा छ, जुन जातीय विभेद अन्त्यको एजेन्डा छ, यो एजेन्डालाई हामीले यत्रो 50औं वर्षदेखि सामूहिक एजेन्डा बनाउन सकेनौँ। यसलाई सम्पूर्ण समुदायको एजेन्डा बनाउन सकिरहेका छैनौँ। पहिलो कुरा त यसलाई के बनाउनु पर्यो भने यो राज्यको समस्यातिर बनाउनु पर्यो नि त हामीले त। यसलाई त सम्पूर्ण समुदायको समस्या बनाउनु पर्यो नि त हामीले। त्यसैले त्यसका निमित्त के छ भन्दा हाम्रो पनि म कमजोरी देख्छु। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो कमजोरी के छ, हामी समानुपातिक समावेशीको कुरा गर्छौँ, समानुपातिक समावेशीका माध्यमबाट मात्रै आफूलाई प्रतिनिधि हुन खोज्छौँ, प्रत्यक्षमा हामी जान चाहँदैनौँ, हामी त्यसका निमित्त तयार पनि हुन चाहँदैनौँ, हामी आफूलाई नेता पनि बनाउन चाहन्छौँ, सामाजिक परिवर्तनको चाहिँ एउटा सामाजिक सोसियल एक्टिभिस्ट पनि बनाउन चाहन्छौँ। तर हामीले त्यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ त्यसको प्रतिनिधित्वलाई चाहिँ फ्रड बनाइराखेका छौँ, फ्रड रिप्रेजेन्टेसन भइराखेको छ। त्यसैले यो कुरालाई जस्तै अहिले समाजमा देखिएका छन् नि थुप्रै कुराहरू। अब दलित समुदायका नाममा अभियन्ता बन्ने, फेसबुकमा लाइक होइन सब्सक्राइब भन्ने त्यस्ता खालका विभिन्न किसिमका त्यस्ता खालका गतिविधिहरू पनि बढिरहेका छन्। कि त्यस्ता खालका गतिविधि र एउटा पार्टीको सदस्य भइसकेपछि पार्टीको गुणगान गाउने, अन्याय अत्याचारको विरोधै नगर्ने त्यस्ता खालका मानसिकताले कहीँ परिवर्तन होला, कसैको जीवनस्तर माथि उठ्ला? यो त हामीले विनोदजी हामीले देख्यौँ नि। सबैभन्दा बढी मैले चाहिँ पार्टीलाई आक्षेप लगाएको होइन, हिजो नेपालमा कम्युनिस्टहरूले सङ्गठन गर्दाखेरि हामी पनि त्यो बेलामा स्कुल जीवनमा पढ्दाखेरि मैले आफैले अनुभव गरेको कुरा चाहिँ उनीहरूले सबैभन्दा बढी समाज परिवर्तनको सुधारक, सबैभन्दा बढी दलित प्रेमी, दलित फ्रेन्डली र दलित समुदायलाई चाहिँ राज्यको मिनिस्टरमा पुर्याउने भनेको कम्युनिस्टहरू, काङ्ग्रेसीहरू भनेका चाहिँ अथवा डेमोक्रेट्स भनेका चाहिँ सामन्त्यवादी। यिनीहरूले चाहिँ अधिकार दलित समुदायलाई दिँदैन, पछाडि परेको समुदायलाई माथि उठाउँदैन,
पछाडि परेको भूगोल, महिला, जनजातिहरूलाई चाहिँ राज्यको मिनिस्टरमा लिएर लिन जान चाहँदैन। त्यसैले हामी हौँ भन्थे र सबैभन्दा बढी दलित समुदायको अभिमत पनि नेपालमा कम्युनिस्टहरूले नै प्राप्त गर्यो। यो जगजाहेर नै छ। तर जब अहिले चाहिँ तपाईँको 2/3 सुविधाजनक चाहिँ बहुमतमा पुग्दाखेरि, सत्तामा पुग्दाखेरि संविधान पनि परिवर्तन गर्न सक्ने अधिकार सम्पन्न भएर सत्तामा आउँदाखेरि चाहिँ उनीहरूले गरेको चाहिँ कुराहरू हामीले देख्यौँ नि। उनीहरूले त गरे, सरकारले त गर्यो, तर त्यही पार्टीसँग जोडिएका हाम्रा दलित समुदायका नेता तथा कार्यकर्ताको त्यो पार्टीसँग जोडिएका, त्यो सरकारसँग जोडिएका उनीहरूको भातृ संस्थाहरूले सडकमा आएर आन्दोलन गर्न नसक्नु, सरकारका विरुद्धमा बोल्न नसक्नु कति दुर्भाग्यपूर्ण कुरा हो। हामीले देख्यौँ नि अहिले नेकपासँग जोडिएका दलित समुदायका। यहीँनिर मन्जितजी, यहाँ जति पनि भनिन्छ नि, यहीँनिर मैले के भन्छु, तपाईँले के भन्नुहुन्छ, तपाईँले कस्ता कुरा गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेन। तपाईँले के गर्नुहुन्छ, मैले के गर्छु, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो चेतना स्तर नउठेसम्म, अहिले तपाईँले अघि रुकुमको जाजरकोटको घटनाका विषयमा पनि तपाईँले भन्नुभयो, जबसम्म चेतना स्तर माथि उठ्दैन तबसम्म यस्ता किसिमका घटनाहरू घटिरहन्छन्, भइरहन्छन् समाजमा भन्ने खालका मानसिकता पनि छन्। तर समाजको अवस्था हिजो जस्तो थियो आज पनि त्यस्तै छ। हिजो जति दुःख कष्टहरू थिए आज पनि त्यस्तै छ। हिजो छुवाछुत थियो आज पनि छुवाछुत त्यस्तै छ। यहीँनिर राजनीतिक दलभित्र रहेका नेताहरू र समाज परिवर्तन, समाज सेवा गर्छौं भन्ने अभियन्ताहरूको भूमिका चाहिँ के रह्यो त? न सरकारले ती कुराहरूलाई लागू गर्न सक्ने, न अन्त्य गर्न सक्ने, बाध्यकारी बनाउन किन नसक्या भन्ने मेरो प्रश्न। होइन, एउटा कुरा जति पनि सामाजिक अभियन्ताहरू छन्, जति पनि सोसियल अर्गनाइजेसनहरू छन्, राजनीतिक दलसँग जोडिएका हाम्रा समुदायका मान्छेहरू छन्, त्यसले एउटा कुराको परिवर्तन चाहिँ भएको हामीले स्वीकार गर्नुपर्छ। त्यो परिवर्तन भनेको चाहिँ के हो भन्दा, जति पनि ऐनहरू बनाउनमा हामी सक्षम भयौँ, सरकारलाई ऐनहरू बनाउन, संविधानमा जति पनि हाम्रा कुराहरू राख्नका निमित्त हामी सक्षम भयौँ, त्यो कुराका लागि हामीले सेल्युट गर्नै पर्छ। त्यसलाई भन्छ लबिङको काममा चाहिँ, ऐन बनाउने कुरामा, पोलिसी बनाउने कुरामा चाहिँ जति पनि एनजिओ, आइएनजिओ र राजनीतिक दलमा काम गरेका हाम्रा साथीहरूले जति पनि हामी सक्षम भयौँ, त्यसले एक स्टेप हामीलाई अगाडि नै बढायो। हामीले चाहिँ पोलिसी निर्माणका क्रममा हामी सक्षम भयौँ। तर महत्त्वपूर्ण चिज भने के हो भने, सामाजिक क्रान्ति, जुन समाजमा रहेको विभेद अन्त्यको जुन अभियान छ, त्यो अभियान चाहिँ जसरी अहिले जुन स्टेजमा हामी विभेद अन्त्यको जुन स्टेजमा पुगेका छौँ नि, त्यो हाम्रो अभियानले मात्र भएको होइन। त्यो समाज परिवर्तनको एउटा निरन्तर प्रक्रिया थियो। हिजो हाम्रो हजुरबुवाको पालाको जस्तो विभेद चाहिँ अहिले छैन नि त। त्यो भनेको हाम्रा आन्दोलनले, हाम्रो क्रान्तिले, हाम्रा अभियानले मात्र भएको होइन। त्यो त समाज परिवर्तनको एउटा विकास क्रमको एउटा प्रोसेस हो। मान्छे अहिले हिजोको साक्षरताको रेट हेर्ने हो भने अहिले दलितको मात्रै साक्षरताको रेट 43% भन्दा बढी भएको छ नि त। हामीले 7 सालमा हाम्रो चाहिँ लिट्रेसी रेट हेर्ने हो भने त हाम्रो त 10% पनि थिएन होला नि। अहिले हामी 43% को हाराहारीमा पुगेका छौँ भनेपछि त्यो त समाज परिवर्तनको एउटा क्रमागत सँगै भएको हो। तर मेरो तर्क चाहिँ विनोदजी के हो भने, यो सामाजिक विभेद, जातीय विभेद भनेको क्रमैसँग बिस्तारै कम हुँदै हट्दै जानुपर्ने विषय होइन नि। यो भनेको चाहिँ तत्काल तुरुन्तै हट्नुपर्ने विषय हो नि त। यसले त समाजमा द्वन्द्व बढाइराखेको छ एउटा कुरा। दोस्रो कुरा, मान्छेलाई डिग्निटीपूर्वक बाँच्न दिएको छैन। एउटा कुरा, मान्छेको आत्मसम्मानलाई घटाइदिएको छ जातीय विभेदले। अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ समाजमा द्वन्द्व जहिले पनि हुन सक्ने कुरालाई यसले नकार्न सकिँदैन। जहिले पनि त सामाजिक द्वन्द्व हुन सक्छ नि जातीय विभेद रहिरहेको। अर्को कुरा भनेको एउटा सिङ्गो समुदायलाई राज्यको मेन स्ट्रिमबाट पछाडि पारिराखेको छ भनेपछि यो चिज त तत्कालै हट्नुपर्ने हो नि। त्यसैले गर्दाखेरि हामी सामाजिक सेवामा काम गरेका मान्छे, राजनीतिक दलसँग जोडिएका मान्छे र सामाजिक सोसियल अर्गनाइजेसनमा काम गर्ने मान्छेहरूले हामीले समय परिवर्तनसँगै हामीले उठाउने एजेन्डालाई पनि परिवर्तन गर्न सकेनौँ भने, हाम्रा एजेन्डालाई वैज्ञानिकतामा लिएर जान सकेनौँ, हाम्रा एजेन्डालाई समयसँगै परिवर्तनशील बनाएर लिएर जान सकेनौँ भने, र अर्को महत्त्वपूर्ण कुरा, हाम्रो एजेन्डालाई सबै समुदायको एजेन्डा जुन दिनसम्म हामी बनाउन सक्दैनौँ त्यो दिनसम्म
हामीले समाज परिवर्तन अथवा जाति विभेदलाई अन्त्य गर्ने बाटोमा हामी छैनौँ कि भनेर भन्नुपर्छ विनोदजी। अन्तमा मैले फेरि पनि थप्छु, हाम्रो एजेन्डालाई चाहिँ हामीले सामूहिक एजेन्डा बनाउने हो, हाम्रो एजेन्डालाई सम्पूर्ण समुदायको एजेन्डा बनाउने हो भने तपाईँ हामी पनि कहीँ न कहीँ परिवर्तन चाहिँ हुनुपर्छ। समानुपातिक समावेशी ठिक छ, चाहिन्छ, हाम्रो समुदायलाई मेन स्ट्रिममा पुर्याउनको लागि यो व्यवस्था रहनुपर्छ, तर यसको प्रतिनिधित्व रिप्रेजेन्टेसन सिस्टमलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यो परिवर्तन गर्न सकेन भने यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयका निम्ति। आज महत्त्वपूर्ण कुराकानी भयो विनोदजी, तपाईँले मलाई अवसर दिनुभयो। कैलाश खबर र प्रिय मित्र विनोद विगतजीलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको बहस चाहिँ वास्तवमा हामीले नयाँ सिराबाट सुरु गऱ्यौँ कि जस्तो मलाई लाग्छ। यो समयका निमित्त र तपाईँले मलाई अवसरका निमित्त चाहिँ म कैलाश खबरलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकहरू, आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता र राष्ट्रिय दलित आयोगका पूर्व कार्यवाहक अध्यक्ष मन्जित ताम्राकारसँग विविध विषयमा कुराकानी गर्यौं। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।